र यो अर्को क्वेसन चिप्केको छ यहाँ, द वेट अफ अ बडी डिक्रिजेस इन अ कोइल माइन वाइ भनेर भनेको छ है। र यसको एन्सर फुल करेक्ट चाहियो भने, फुल भन्नाले एकदमै कम्प्लिट एन्सर चाहियो भने है, यसको कम्प्लिट एन्सर लेख्नु पर्यो भने यहाँनेरि छ यो दुईटा फोटो है खिचेर राखेको छु। यसमा कम्प्लिट छ एन्सर है, एकदमै त यति गरेपछि एकदमै करेक्ट छ यसमा है। यो चाहिँ आफै यहाँ म देखाइदिन्छु, टक्कैलाई स्क्रिनसट गरेर हेर्न सकिन्छ है। अब यति पुरै, अब यो चाहिँ एकदमै पुरै स्पष्ट गरेर देखाइदिएको छ, डिराइभ गरेर नै देखाइदिएको छ पुरै है। र यति अब लेख्न त सकिँदैन, यहाँ त्यति मार्क्सको क्वेसन होइन यो। जम्मा कति मार्क्सको हुनसक्छ भन्दाखेरि 4 मार्क्स भनेपछि यो 1 मार्क्सको हुनसक्छ क्वेसन है। यसमा हामीले धेरै लेख्ने होइन, हामीले के लेख्ने हो भन्दाखेरि द एक्सेलरेसन ड्यू टु ग्राभिटी है, द एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेज ड्यू टु डेप्थको कारणले। अब यहाँ हाम्रो चाहिँ कोइल माइन भन्ने बित्तिकै के हो भन्दाखेरि कोइलाको खानी भनेको त्यो हामीले डिग गर्छौँ अर्थको सर्फेसमा, डिग गरेर होइन त्यो खनेर गहिरो खाल्टो त्यहाँबाट चाहिँ कोइला निकाल्ने काम हुन्छ भित्रबाट है। ठिक छ, भित्र यसरी खनेर चाहिँ निकाल्ने काम हुन्छ। भित्र त्यो भित्र हुन्छ कि तेलीय पदार्थ कोइलाहरू होइन, अर्थको सर्फेसभन्दा भित्र हुन्छ के, त्यो खनेर एकदमै गहिरो खन्नुपर्छ है। त्यो कुनै कुनै ठाउँमा हुन्छ, सबै ठाउँमा हुँदैन। ठिक छ, भन्नाले अब त्यो खनेर एकदमै गहिरो भनेपछि त्यो अर्थको डेप्थमै गयो हामी है, अर्थको केमा गयो त डेप्थमै गयो। अब डेप्थमै गइसके पछाडि त, अर्थको डेप्थमै गइसके पछाडि त होइन, कोइला खानीमा अब गइसके पछाडि त के भयो भन्दाखेरि त्यहाँ डेप्थमा के पढ्यो हामी, एक्सेलरेसन ड्यू टु ग्राभिटी। एक्सेलरेसन ड्यू टु ग्राभिटी इज होइन डिक्रिजेज विथ द डेप्थ है, एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिजेज विथ द डेप्थ। जति डेप्थ गहिरो गयो त्यति चाहिँ के हुन्छ त, एक्सेलरेसन ड्यू टु ग्राभिटी जी कम हुन्छ। त्यसको चाहिँ हामीले रिलेसन सहित निकाल्यौँ है, डाइरेक्टली प्रोपोर्सनल रिलेसन थियो है डेप्थसित है। जति बढी डेप्थ त्यति बढी नै एक्सेलरेसन ड्यू टु ग्राभिटी कम हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी कम भइसके पछाडि होइन, वेट भनेको के हो त, वेट भनेको डब्लु भनेको त फोर्स अफ ग्राभिटी हो, त्यो भनेको एमजी हो ओके होइन, फोर्स होइन, वेट भनेको त हाम्रो यता लेखिदिन्छु, वेट भनेको त फोर्स अफ ग्राभिटी हो, त्यो भनेको एमजी हो होइन। मास त्यही हुन्छ, तर एक्सेलरेसन ड्यू टु ग्राभिटी कम भएको कारणले गर्दाखेरि वेट कम देखिन्छ। कुरा बुझिन्छ? त्यही मान्छे हो, त्यही मान्छेको वेट हो, त्यही मान्छे हो, सर्फेसमा हुँदाखेरि उसको बढी वेट छ किनभने सर्फेसमा जी को भ्यालु धेरै छ है। र डेप्थमा गइसके पछाडि, कोइल माइनमा गइसके पछाडि, कोइल माइनमा चाहिँ उसको वेट के हुन्छ त, कम हुन्छ। यति लेख्दा पनि हुन्छ, कुरा बुझिन्छ? यति लेख्दा पनि हुन्छ। अब यो यसमा चाहिँ के भनिदिएको छ भन्दाखेरि होइन, यसमा चाहिँ के गरिदिएको छ भन्दाखेरि कसरी कम हुन्छ त होइन, त्यसको पनि एन्सर दिएको छ के। डेप्थमा चाहिँ कसरी चाहिँ वेट कम हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले जी को भ्यालुले भन्यौँ होइन। जी किन कम हुन्छ त भन्ने कुरा पनि यहाँ भनिदिएको छ के, ठ्याक्कै जी नै भनेर भनेको छैन, तैपनि जे होस् फोर्सलाई नै देखाएर चाहिँ त्यसरी भनिदिएको छ। अब हामीले त यहाँ जी एक्सेलरेसन ड्यू टु ग्राभिटी कम हुन्छ भनेर भन्यौँ होइन, एक्सेलरेसन ड्यू टु ग्राभिटी कम किन हुन्छ त, फेरि जी को भ्यालु किन कम हुन्छ त, त्यसको एन्सर चाहिँ यहाँ छ है। यसमा अझै एउटा कन्सेप्ट आएको छ, त्यो कन्सेप्ट के छ भन्दाखेरि हामीले चाहिँ फोर्स अफ ग्राभिटी भनेको के भन्यौँ त, कुनै पनि एउटा बडी अर्को बडीमा लगाएको फोर्स हो है। यो एउटा बडी हो, ठिक छ, अर्को बडी चाहिँ म यहाँ मान्छे छु, यो म भएँ, यसमा लगाएको के हो त, फोर्स हो, ठिक छ। अब एउटा बडी मात्रै भयो भने, एउटा मात्रै बडी छ भने
त्यो बडीको सबै मास कहाँनिर कन्सन्ट्रेट भएको छ भन्दाखेरि यो सेन्टरमा कन्सन्ट्रेट भएको छ। त्यसकारणले गर्दाखेरि यसको सेन्टर र यसको सेन्टर बीच यसरी फोर्स लाग्छ। त्यो फोर्स टुवर्ड्स द सेन्टर हुन्छ। ठिक छ, टुवर्ड्स द सेन्टर हुन्छ है। तर यो चाहिँ हामीले एउटा बडीको उस कुरा गऱ्यौँ हैन। अब अर्को कन्सेप्ट के निस्क्यो भन्दाखेरि यहाँबाट यही कुरालाई एक्सप्लेन गर्नलाई है, यही कुरालाई डेप्थमा किन कम भयो भन्ने कुरालाई एक्सप्लेन गर्नको लागि यो एउटा ठुलो बडी एउटा बडी नभएर सानो सानो बडी मल्टी, अब त्यो इन्फाइनाइटेसिमल भनेको एकदमै धेरै इन्फाइनाइटवटा एकदमै सानो पोइन्ट मासेस त्यही पनि है ले बनेको छ यो। ठिक छ, सानो सानो यस्तो पोइन्ट मासले बनेको छ भनेर भन्यो है। त्यसपछि के भयो त भन्दाखेरि हाम्रो जुन यो फोर्स अफ ग्राभिटी छ हैन, त्यो यो बडीमा नभएर यो ठुलो बडीसित नभएर यो सानो सानो बडी सबैसित फोर्स अफ ग्राभिटी चाहिँ सबैसित के है। यो यहाँ भएको सानो पार्ट लिए मैले, यहाँ भएको यसलाई यता गरौँ है, रातो पेनले गरौँ। यो सानो भएको है, यो रातो मैले गराएको हो, यसले चाहिँ अब यहाँ कुनै एउटा बडी छ भने ठिक छ, यसले चाहिँ यो बडीलाई यता तान्छ, फोर्स अफ ग्राभिटी यतातिर हुन्छ। यहाँ भएको सानो पोइन्ट मासले चाहिँ यो बडीलाई कता तान्छ, यता तान्छ। त्यो किसिमले के इन्फाइनाइटेसिमल फोर्सहरू छन् है। र हाम्रो टोटल अब सबैको रिजल्टेन्ट भनेको के, रिजल्टेन्ट भनेको टोटल फोर्स भन्छ है। रिजल्टेन्ट भनेको टोटल फोर्स हो, त्यो भनेको इफेक्टिभ फोर्स है। जस्तै एउटा बडी छ, यो बडीलाई मैले यता धकालिरहेको छु है, र मैले यताबाट पनि धकालिरहेको छु भने यो बडी कतातिर जान्छ होला, यो बडी यतातिर जान्छ, यतातिर जान्छ। भन्नुको मतलब यो यतातिर पनि गयो हैन, यति डिस्टेन्स लेफ्टतिर पनि गयो, राइटतिर पनि गयो हैन, राइटतिर प्लस यति डिस्टेन्स माथितिर पनि गयो, अपतिर पनि गयो, यतातिर जान्छ। त्यो भनेको के त, रिजल्टेन्ट इफेक्टिभ फोर्स है, इफेक्टिभ फोर्स भन्छ। यसमा बल कता लागे जस्तो भयो त भन्दाखेरि उता लागे जस्तो भयो, त्यसलाई भन्छ रिजल्टेन्ट फोर्स। दुईटा फोर्स एकैचोटि लाग्दाखेरि है। यस्तै यहाँ सबै फोर्सको रिजल्टेन्ट फोर्स कतातिर हुन्छ त, ठ्याक्क सेन्टरतिर हुन्छ है। अब यहाँ आफै पनि इमेजिन गरेर हेर्न सकिन्छ है, सबै कतातिर जान्छ त, सेन्टरतिर जान्छ। कुरा बुझिन्छ है। यो बडी छ, यो बडीलाई यतातिरबाट तानेको छ, यतातिरबाट तानेको छ भने न यो यतातिर जान्छ न यो यतातिर जान्छ, सिधा मात्रै आउँछ है। यता लेफ्टतिर पनि अलिकति पनि सरेको हुन्न, राइटतिर पनि सरेको हुन्न, तलतिर मात्रै सरेको हुन्छ। त्यही कुरा हो यहाँ पनि है। सम अफ द ग्रेभिटेसनल फोर्स इज द सम अफ द स्मल ग्रेभिटेसनल फोर्स अफ पोइन्ट मासेस भनेर भनेको छ है। अब यही कन्सेप्टले मिल्छ है। अब सपोज मानौ यो कहाँ गयो त, डेप्थमा गयो। सपोज कहाँ गयो त यो, अब मान्छे कहाँ गयो त, डेप्थमा गयो। अब डेप्थमा गइसके पछाडि त, यहाँ डेप्थमा गइसके पछाडि त, यहाँ डेप्थमा गयो हैन, यहाँ छ भयो त्यो मान्छे है। अब उसलाई फोर्स लाग्ने, अब यहाँ भएको बडीले अर्को पेन चेन्ज गरे, यहाँ भएको पोइन्ट मासले कतातिर तान्छ, उतातिर तान्छ कि तान्दैन, तान्छ नि हैन, उतातिर तान्छ। र यहाँ भएका पोइन्ट मासेसहरूले यतातिर तान्छ, यहाँ भएका पोइन्ट मासेसहरूले माथितिर तान्छ हैन। अब यो मानौ खाल्टो छ भने पनि हैन, यसरी यतातिर भएकाले यतातिर यसरी तान्छन्। ठिक छ, भने पछाडि जुन हाम्रो इफेक्टिभ रिजल्टेन्ट फोर्स हुन्छ है, रिजल्टेन्ट फोर्स हुन्छ, त्यो यतिको मात्रै आउँछ कि यतिलाई एउटा मास मात्रै भनेर यसको एउटा स्फियर बनाएर यहाँबाटदेखि यहाँसम्मको है यतिको स्फियर बनायो भने हो, यतिलाई एउटा सिंगल बडी मानेर निकालेको फोर्स जति हुन्छ त्यति नै यसको
के आउँछ त वेट आउँछ अथवा ग्राभिटेसनल फोर्स आउँछ। किनभनेदेखि यिनीहरू बाँकी जुन फोर्स छन् यिनीहरू फोर्सले अरू फोर्सलाई क्यान्सल आउट गरेको हुन्छ है। यिनीहरू फोर्सले के गरेको हुन्छ त अरू फोर्सलाई क्यान्सल आउट गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो भएको हो। पोइन्ट मासको कन्सेप्ट यो हो है। किन चाहिँ डेप्थमा जाँदाखेरि चाहिँ किन भ्यालु अफ जी घट्दो रहेछ अथवा फोर्स अफ ग्राभिटी घट्दो रहेछ भन्ने कुराको है। भेक्टरको कन्सेप्ट लाउनु पर्छ यहाँ, ठीक छ। अब यसमा चाहिँ एकदमै राम्रोसित लेखिदिएको छ। अब यो म पढ्न गइनँ, यो चाहिँ एकदमै आफैले पढ्नुपर्छ यो है। यहाँ जुम गरिदिन्छु कि सर र पढिदिनुपर्छ, पढिदिउँ होला त्यसो भए। द वेट अफ अ बडी इज नथिङ बट द ग्राभिटेसनल फोर्स एक्जर्टेड बाई द अर्थ अन द्याट बडी है। क्लिन छ, क्लियर छ है। एज पर द न्युटन्स ल अफ ग्राभिटेसन द ग्राभिटेसनल फोर्स बिट्विन एनी टू पोइन्ट मासेस इज गिभन बाई फोर्स 1 2 इक्वल टू gm1 into m2 by r स्क्वायर। यो त पढेको फर्मुला हो। हाउएभर फर द एक्सटेन्डेड मासेस भनेको के गरेको हो त अलिकति ऊ भएको के एक्सटेन्ड भएको के है। र छोडिदिउँ। द एबभ फर्मुला इज नट डाइरेक्टली एप्लिकेबल। यो डाइरेक्टली एप्लिकेबल छैन यो फर्मुला है। बट इट कुड बी मेड एप्लिकेबल बाई लजिकली ब्रेकिङ डाउन द मासेस अफ बोथ द बडिज इन्टु इन्फाइनेटेसिमल्ली स्मल पोइन्ट मासेस है। सानो सानो पोइन्ट मासमा इन्फाइनेटेसिमल्ली भनेको इन्फाइनेटवटा सानो सानो पोइन्ट मास भनेको एकदमै सानो मास हो है। पोइन्ट जत्रो त्यत्रो चाहिँ त्यत्रो गर्ने भने कतिवटा टुक्राउनु पर्छ हो। त्यतिवटा टुक्राएर त्यतिवटा फोर्स गराएर हैन, त्यतिवटा फोर्स गराएर उनीहरूको रिजल्टेन्ट फोर्स निकाल्ने नै के हो त त्यो हो है। यो कुरालाई मैले एक्सप्लेन गरिसकेँ। द्याट मेथड वर्क्स फर अल भेक्टर क्वान्टिटिज। सबै भेक्टर क्वान्टिटिजलाई वर्क गर्छ यो मेथडले। अब फोर्स पनि भेक्टर क्वान्टिटी हो, त्यही भएर यसलाई पनि काममा लाग्छ। समटाइम्स द रिजल्ट अफ द एबभ अपरेसन इज रिमेम्बर्ड एज द फर्मुला टु एभोइड द टिडियस म्याथमेटिक्स एभ्री टाइम दे आर निडेड है। यो चाहिँ अब टिडियस म्याथमेटिक्स हटाउनको लागि चाहिँ यो माथिको फर्मुला युज गरिन्छ। कुन फर्मुला? यही सिम्पलवाला फर्मुला एफ इक्वल टू gm1 into m2 by r स्क्वायर है। हामीले इन्फाइनेटेसिमल्ली चाहिँ यसमा सानो सानो पोइन्ट मान्यौँ भने पहिला यसको फोर्स निकालो उसको फोर्स निकालो अनि सबलाई जोड्नुपर्छ के। अब यहाँ इन्फाइनेटवटा पोइन्ट मास मानेको छ, कसरी सबलाई जोड्ने अनि कसरी त्यसलाई क्यालकुलेसन गरेर उस निकाल्ने त गाह्रो हुन्छ नि त हैन। सबैले जोडेर उ गर्न त गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि सिधा सिम्पल फर्मुला यो लगाइदिने हाम्रो आइहाल्छ है। तर कक्षा 10 मा चाहिँ अब यस्तो कुराहरूको डिटेल इन्फर्मेसन चाहिँ 10 मा आवश्यकता छैन। तै पनि अब यहाँ आइसक्यो त मैले भनिदिएँ है। Here we are going to use two such result to understand this। अब अन्डरस्ट्यान्ड गर्नलाई दुईटा यस्तो युज गरेको छ। के भनेको भन्दाखेरि अ स्फेरिकल्ली सिमेट्रिक बडी एफेक्ट्स एक्सटर्नल अब्जेक्ट ग्रेभिटेसन एज दो अल अफ इट्स मास वर कन्सन्ट्रेटेड एट अ पोइन्ट अफ इट्स सेन्टर। अब स्फेरिकल्ली सिमेट्रिक छ भने है त्यो बडी चाहिँ स्फेरिकल्ली हैन, उसको मासहरू प्रोपोर्सनली डिस्ट्रिब्युटेड छन् भन्नाले यो मास भयो हैन। यतापट्टि चाहिँ गरुङ्गो गरुङ्गो, यतापट्टि चाहिँ हलुङ्गो हलुङ्गो त्यस्तो हैन के, बराबरी है। जस्तै मानौ यो अर्थै भए पनि यसको फलाम जस्तो मेटलहरू चाहिँ सबै यतापट्टि छन् हैन, यदि मानेको है जस्ट। र हलुका हलुका कार्बन भयो हैन, यिनीहरू हलुका हलुका हैन, सोडियम भए हलुका हलुका के हैन, यिनीहरू चाहिँ यतापट्टि छन् भने यो चाहिँ प्रोपोर्सनल भएन है। त्यसको सेन्टर अफ ग्राभिटी पनि चेन्ज हुन सक्छ। यता सेन्टरमै ठ्याक्क नभएर अलिकति यतातिर शिफ्ट हुन सक्छ, ठीक छ।
त्यही भएर यो सिमेट्रिक बडीलाई त्यसरी भनेको हो। अब यदि चाहिँ इफ द बडी इज सिमेट्रिकली स्पेरिकली सिमेट्रिक सेल छ भने, सिमेट्रिक सेल भनेको भित्र खोक्रो भएको यस्तो खाले है, होलो बल हुन्छ नि भित्र खोक्रो भएको। नो नेट ग्रेभिटेसनल फोर्स इज एक्जर्टेड बाई द सेल ओन एनी अब्जेक्ट इनसाइड। अब यहाँ भित्र कुनै मान्छे गयो भने उले है यो सेन्टरमै जानु पर्दैन, यही मात्रै भयो भने, भित्र खोक्रो छ है, त्यो खोक्रो ठाउँमा भयो भने त्यसलाई ग्रेभिटेसनल फोर्स लाग्दैन। जस्तै अब यति बाँकी रहेकोले पनि ग्रेभिटेसनल फोर्स त्यसलाई तान्दैन। जस्तै यो यहाँ पुग्यो भने अब यति भागको जुन ग्रेभिटेसनल फोर्स जुन हुनुपर्ने हो, यति भागमा त मासै छैन हैन, यति भागमा त मासै छैन, ठिक छ। त मास नभए पछाडि त्यसमा चाहिँ ग्रेभिटेसनल फोर्स लाग्दैन। यही त्यो कुन कन्सेप्टले दिन्छ भनेको थिएँ मैले, यही इन्फाइनेटेसिमल नम्बर अफ भेक्टर फोर्सेसलाई एडिसन गर्नेवाला कन्सेप्टले दिन्छ त्यो है। त्यो भनेको यदि चाहिँ त्यो यहाँ सेन्टरमै पुगिसक्यो भने है, यसलाई ग्रेभिटेसनल फोर्स यहाँको पोइन्ट मासले यसलाई यतातिर तान्छ, यहाँको पोइन्ट मासले यसलाई यतातिर तान्छ भनेपछि क्यान्सल आउट हुन्छ कि यो र यो। अब त्यस्तै अरू पनि पोइन्ट मास छन् यतापट्टि, जस्ट यसको अपोजिट पट्टि पनि छन् भनेपछि ठ्याक्क एकअर्काले अपोजिटलाई क्यान्सल आउट गर्छ हैन। अब यहाँ भएको पोइन्ट मासले यसलाई यतातिर तान्छ, यहाँ भएको पोइन्ट मासले उतातिर तान्छ भनेपछि दुईटै फोर्सले के गर्छ त एकअर्कालाई क्यान्सल आउट गर्छ। त्यसकारणले गर्दाखेरि सेन्टरमा त्यसले कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन, रिजल्टेन्ट फोर्स 0 हुन्छ, नेट फोर्स 0 हुन्छ है। त्यो कुरा गरेको हो यहाँ। र when we are on the surface of the earth, the force exerted by the earth on you can be directly calculated using result 1। यो result 1 ले क्याल्कुलेट गर्न सकिन्छ। result 1 भनेको यही 4 surface अनि g mass of earth into mass of you radius of earth square भनेर टक्क मिलाएर भनिदिएको छ हैन। तर when you are at the depth d down the earth surface, the force exerted by earth on you can be seen as the vector sum of the forces। भनेको थिएँ नि मैले, vector sum of the forces exerted by a combination of solid sphere of radius r inner is equal to r earth minus d है। यो वाला रेडियस भनेको यो वाला रेडियस, सानो वाला रेडियस इनर वाला, एन्ड अ क्याभिटी अफ इनर रेडियस आर इनर हैन, आउटर रेडियस चाहिँ आर अर्थ, यो वाला रेडियस चाहिँ आर अर्थ भयो के, ठुलो आर लेखिदिएँ मैले है। र सानो आर भनेको चाहिँ के भयो त, सानो आर इक्वल टु आर माइनस डी डेप्थ है। त्यो भइसके पछाडि अब द फोर्स एक्जर्टेड बाई द क्याभिटी अन यू क्यान बी डाइरेक्टली फर्मुलेटेड टु 0 किन, बाई युजिङ एबभ रिजल्ट 2 है। नेक्स्ट the force exerted by the inner solid sphere can be directly calculated using result 1 above. So the net force exerted by the earth on you at depth d is just the force experienced exerted by the inner sphere है। यो इनर स्फियरले एक्जर्ट गरेको फोर्स मात्रै। अब म त यहाँ छु डेप्थमा, रातो पेनले गरिदिउँ, यो यहाँ ठ्याक्क यहाँनेरि छु म हैन, जहाँनेरि छु त्यहीबाट एउटा स्फियर गराइदिने यहाँ। अब त्यहीबाट यति स्फियर गराइदिए पछाडि त्यति भागको मासले मात्रै के गर्छ त उसको वेटलाई डिटरमाइन गर्छ, त्यति भागले मात्रै उलाई ताने जस्तो हुन्छ, ठिक छ। त्यति भागले अब कति फोर्स आउँछ ग्रेभिटेसनल फोर्स हैन, त्यो नै के हुन्छ त उसमा लागेको रिजल्टेन्ट फोर्स हुन्छ के, ठिक छ। बाँकी फोर्सहरूले पनि तानिरहेछन्, बाँकी पोइन्ट मासहरूले पनि उलाई फोर्स लगाइरहेछन्, तर हाम्रो रिजल्टेन्ट के हुन्छ उसलाई के जस्तो लाग्छ कि मलाई यति स्फियर, यति वाला भागको जुन स्फियर छ त्यो भागको स्फियरको यदि मैले चाहिँ ग्रेभिटेसनल फोर्स निकाले भने त्योसँग बराबर हुन जान्छ ठ्याक्कै है। त्यो भनेको एफ एट द डेप्थ इक्वल टु यो जी मास अफ इनर इन्टु मास अफ यू आर अर्थ माइनस डी स्क्वायर हैन। अनि त्यस पछाडि यहाँ सर्फेस र उसको कम्पेयर गरेछ
है। लेट्स कम्पेयर भनेर टु फोर्सेस भनेर के गरे त यहाँ डिभाइड गर्दैछ एफ डेप्थ बाई एफ सर्फेस हैन। यसलाई जुम गरौँ हैन। डिभाइड गरिदिएको छ। डिभाइड गर्दाखेरि यहाँ फर्मुलै निकालिदिन्छ अब यसरी है। अब एम बाई आर स्क्वायरलाई चाहिँ उसले चाहिँ यस्तो फर्मुलामा कन्भर्ट गर्यो, डेन्सिटीवाला फर्मुला। डेन्सिटी काटिन्छ नि त, सेम डेन्सिटी हो नि त सर्फेसको र इनरको हैन। इनरमा त क्याभिटी छैन, त्यो जस्ट अघि केहीसम्म सीमित भयो क्याभिटीवाला चाहिँ। यहाँनेरि चाहिँ के भएको भन्दाखेरि डेप्थसित रिलेटेड कुरा गरेको। अहिले त्यो डेप्थमा पुग्दाखेरि यहाँ अहिले क्याभिटी छैन, मास छ कि यहाँ है। क्याभिटी भयो भने चाहिँ 0 हुन्छ भनेको हो। तर अहिले चाहिँ के भनेको हो भन्दाखेरि म चाहिँ यहाँ डेप्थमा पुगिसकेँ है, डेप्थमा छु भने त्यतिखेर मलाई फोर्स कति लाग्छ अर्थकै कुरा गरेको हो भनेपछि अहिले यहाँ क्याभिटी छैन, अहिले यहाँ के छ त मास छ है। फेरि त्यहाँ अघिको क्याभिटीवाला यहाँ कन्सेप्ट नलाउने है र त्यही डेन्सिटीको कुरा गरे हो हैन। अब डेप्थमा र सर्फेसमा, डेप्थमा कुरा गर्दाखेरि रेडियस के हुन्छ त आर इनर मात्रै हुन्छ, सर्फेसको कुरा गर्दाखेरि रेडियस के हुन्छ त आर सर्फेस हुन्छ। बाँकी सबै क्यान्सल आउट हुन्छ, आर इनर बाई आर सर्फेस। इन दुईटामा कुन ठुलो हुन्छ हैन, कुन ठुलो हुन्छ, आर इनर ठुलो हुन्छ कि आर सर्फेस ठुलो हुन्छ? सर्फेस ठुलो हुन्छ नि हैन, आर सर्फेस। रेडियस सर्फेससम्मको रेडियस ठुलो हुन्छ कि यहीँसम्मको रेडियस ठुलो हुन्छ? त सर्फेससम्मको रेडियस ठुलो हुन्छ हैन। त्यस कारणले गर्दाखेरि एफ डेप्थ हैन, आर इनर माथिको सानो भयो, यहाँ माथिको आर इनर सानो भयो आर सर्फेस भन्दा, त्यही भएर के भयो त एफ डेप्थ के भयो त माथिकै सानो भयो है। यो माथिको के छ त सानो छ आर इनर, त्यही भएर यो फोर्स पनि माथिको सानो हुन्छ, यो ठुलो हुन्छ। किनभने यो बराबर छ नि त, रेसियो बराबर हुनु पर्यो नि त। यहाँ 1 छ, यहाँ 2 छ भने यता पनि 1 यता पनि 2, तलको ठुलो छ भने यता पनि ठुलो हुनु पर्यो, माथिको सानो छ भने यता पनि सानो हुनु पर्यो है। त यहाँ क्लियरली के गरिदिएको छ त वेट एट डेप्थ इज लेस देन वेट एट सर्फेस भनेर क्लियरली उसले भेरिफाई गरिदिएको छ। डेप्थमा चाहिँ किन वेट थोरै हुन्छ भनेर है। त्यही ठ्याक्क त्यही क्वेसनको एन्सर हो कि यो, डेप्थमा किन वेट कम हुँदो रहेछ भन्ने कुरा। अब हामीले त सिधै जीसित रिलेट गरिदिन्छौँ, किनभने भ्यालु अफ जी हामीलाई के थाहा छ त भ्यालु अफ जी, तर त्यो कुनै एउटा सिग्निफिकेन्ट एन्सर होइन। त्यो जी थोरै हुन्छ भनेर चाहिँ वेट थोरै हुनुपर्छ भन्ने छैन, किनभने जी भन्नु र वेट भन्नु एउटै कुरा हो है। अब जी किन थोरै हुन्छ त भन्ने कुराको एन्सर त आएन नि यहाँ, हो कि नै? यो क्वेसन सोद्धाखेरि भ्यालु अफ जी किन थोरै हुन्छ त डेप्थमा हैन, किनभने त्यो डेप्थसित बढ्दै जान्छ भनेर मात्रै त भएन, त्यसको पनि त लोजिकल एन्सर चाहियो नि त। बिकज वी नो द्याट द भ्यालु अफ जी गोज अन डिक्रिजिङ अन इन्क्रिजिङ द डेप्थ। त वी नो द्याट भनेर त भएन नि त, किन भनेर सोधेको हो नि त हैन। किनको एन्सर किनरले दिनुपर्छ। त्यो क्वेसनको एन्सर चाहिँ यहाँ मैले भने, तर यति लेख्न सम्भव छैन हैन। 1 मार्क्सको क्वेसन हो, 1 मार्क्सको क्वेसन हो। यो क्वेसनको एक्सपेक्टेड एन्सर भनेको के हो त भन्दाखेरि त्यही हो है। वी नो द्याट द भ्यालु अफ जी एक्सेलरेसन ड्यु टु ग्राभिटी डिक्रिजेज है अन गोइङ टु द डेप्थ है। डेप्थमा द भ्यालु अफ जी डिक्रिज हुन्छ, त्यही भएर वेट भनेको के हो त फोर्स अफ ग्राभिटी एमजी हो। त्यही भएर के हुन्छ त अब जीको भ्यालु कम भइसके पछाडि त के हुन्छ त वेट पनि कम हुन्छ भनेर भनिदिने, त्यति मात्रै भनिदिने। लेख्न चाहिँ सकिन्छ होला है, लेखिदिनुपर्छ हरेक एन्सर भन्ने कुरा जस्तो मलाई लाग्दैन है, किनभने एन्सर भनिदिनुपर्छ लेखिदिनुपर्छ भन्ने चाहिँ क्लास 10 को विद्यार्थीलाई त्यो चाहिँ अलिकति शुभ हुँदैन। त्यही भएर अब यहाँ फटाफट गर्ने हो, अरू क्वेसनमा हामी टाइम लाग्दैनौँ, यही क्वेसनमा एउटा टाइम लगाएको हो। इन विच कन्डिसन
डज द भ्यालु अफ ग्रेभिटेसनल फोर्स बिकम्स इक्वल टु द्याट अफ ग्रेभिटेसनल कन्स्ट्यान्ट भनेको छ। यसको आन्सर मैले यहाँ लेखिदिएको छु, फटाफट हेरौँ त। यही हामीलाई के थाहा छ त, फोर्स भनेको gm1 m2/d² हो भनेर है, यो थाहा छ। जब चाहिँ मास m1 1 kg हुन्छ, m2 चाहिँ 1 kg हुन्छ, d पनि के हुन्छ त 1 मिटर हुन्छ, तब के हुन्छ त g इक्वल टु f इक्वल टु ठ्याक्क g आउँछ कि ठ्याक्क बराबर आउँछ। भने पछाडि के लेख्ने त, when mass is when both the masses are m1 and m2 becomes 1 kg, मतलब they are 1 kg, becomes लेख्ने हैन है, becomes लेख्ने हैन। when masses m1 and m2 are 1 kg and they are kept at a distance of 1 meter, then the force of gravitation between them is equal to g, universal constant भनेर लेख्ने है। यति चाहिँ लेख्नुपर्छ नि, फेरि यति चाहिँ लेख्नुपर्छ। ल फटाफट अर्को क्वेसन हेरिहालौँ। के भनेको छ यहाँ, द रेडियस अफ द अर्थ दिएको छ। यहाँ रेडियस अफ द अर्थ के दिएको छ, 6380 किलोमिटरमा दिएको छ है। यो एकदमै ख्याल गर्ने, किलोमिटर भनेर युनिट एकदमै ख्याल गर्ने, त्यसैमा बिग्रिन्छ धेरै। अरू हिसाब किताब एकदमै सजिलो हुन्छ यसमा। द हाइट अफ द माउन्ट एभरेस्ट मिटरमा दिएको छ 8848 मिटर। इफ द भ्यालु अफ एक्सिलेरेसन ड्यू टु ग्रेभिटी एट द टप अफ द माउन्ट एभरेस्ट इज यति हैन, 9.77 मिटर पर सेकेन्ड स्क्वायर। क्यालकुलेट द भ्यालु अफ एक्सिलेरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द अर्थ। अब सर्फेसमा सोधेको छ फेरि हैन। र वाट इज द वेट अफ द मास 50 kg अन द टप अफ द माउन्ट एभरेस्ट। मास वेट चाहिँ टपमा सोधेको छ, एक्सिलेरेसन ड्यू टु ग्रेभिटी चाहिँ सर्फेसमा निकाल भनेको छ है। फेरि एक्सिलेरेसन ड्यू टु ग्रेभिटी मैले सर्फेसको निकालेँ, अनि फेरि यही सर्फेसमै निकालेको चाहिँ जीले चाहिँ यहाँ मल्टिप्लाई गरेर वेट निकाल्यो भने बिग्रिन्छ। फेरि कतिले विद्यार्थीले यही बिगारेर आउँछ हैन। जी चाहिँ सर्फेसको सोधेको छ हैन। 50 kg मासको वेट कति हुन्छ भन्ने चाहिँ टप अफ द माउन्ट एभरेस्टको सोधेको छ। एकदमै क्वेसन चाहिँ एकदमै हतार हतार नगरिकनै राम्रोसित पढेर एन्सर दिनुपर्छ कि है। त यो कुनै गाह्रो क्वेसन हैन, यहाँ मैले गरिदिएको छु है, टाइम बचाउनको लागि पहिले गरिदिएको छु। रेडियस अफ द अर्थ पहिले दिएको छ यहाँ, यही किलोमिटरलाई मिटरमा लगे। हाइट अफ द माउन्ट एभरेस्ट मिटरमा लेखेको छु। एक्सिलेरेसन ड्यू टु ग्रेभिटी एट द टप अफ द माउन्ट एभरेस्ट यति छ। एक्सिलेरेसन ड्यू टु ग्रेभिटी एट द सर्फेस वाट भनेर लेख्ने। सिन्स जी इज इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर, हामीलाई के थाहा छ त, एक्सिलेरेसन ड्यू टु ग्रेभिटी त डिस्टेन्स बिट्विन द हैन टु बडिज, उनीहरूको सेन्टर बिचको डिस्टेन्स कति छ त, g/g ड्यास भनेको r + h/r को होल स्क्वायर भयो। कहाँबाट भयो, यो इन्भर्सली प्रोपोर्सनलबाट भनेको थियो नि। कतिपय क्वेसनहरू त जस्ट प्रोपोर्सनालिटीबाट चाहिँ प्रोपोर्सनालिटीवाला रिलेसनबाटै सोधिदिन्छ कि। प्रोपोर्सनालिटीको मिनिङै त्यही हो है। के हुन्छ त, एउटा जी अर्को जी है, एउटा जी अर्को जी र उसैको यो डी लेख्ने हैन। अब यो जी को डी कहाँ जान्छ त, तल जान्छ। जी ड्यास को चाहिँ जुन डी छ त्यो चाहिँ माथि जान्छ यसरी, र डिभाइड गर्दाखेरि के हुन्छ त, बराबर हुन्छ, प्रोपोर्सनमा हुन्छ क्या। त्यही भएर त प्रोपोर्सनालिटी कन्स्ट्यान्ट प्रोपोर्सनालिटी भनेको नि त यो डाइरेक्टली यो प्रोपोर्सनलवाला सिम्बल छ नि यस्तो हो। त्यसको अर्थ के आउँछ त भन्दाखेरि यो जस्तै एउटा यो छ हैन, यसलाई चाहिँ हामीले के लेख्न पाइयो भन्दाखेरि जी इक्वल टु कन्स्ट्यान्ट c/d²। एउटा कन्स्ट्यान्ट लेखेको जेसुकै पनि हुनसक्छ है। मैले यहाँ ठुलो जी लेखेन किनभने m1 m2 पनि लेख्नुपर्छ भनेर है। बाँकी सबै कन्स्ट्यान्ट हो भनेर मैले छोडिदिएँ। अर्को जी ड्यास छ, त्यो पनि के छ त, अब यो कन्स्ट्यान्ट c/d² भनेको जीमा चाहिँ r² भयो, यसमा चाहिँ c/r + h। अब यो कन्स्ट्यान्ट जे पनि हुनसक्छ है, त्यो जी m1 m2 सबै के हुन्छ अहिले कन्स्ट्यान्ट हुन् मानेको छु। ठिक छ। अब डिभाइड गरिदेऊ त यो दुईटा, यसरी डिभाइड गरिदेऊ त, यो इक्वल टुले हटाइदिउँ है। यतापट्टि के भयो त, जी र जी ड्यास भयो हैन, यतापट्टि सी र सी काटिन्छ कि। त्यही भएर 1/r² माथि हुन्छ यसरी, 1/r + h होल स्क्वायर यो हुन्छ। त्यही भएर r + h को होल स्क्वायर माथि जान्छ
आर स्क्वायर तल आउँछ है। बुझ्यौ? यसरी आएको हो रिलेसन। पहिला पनि यो सायद मैले गरिदिएको थिएँ। है अब यति त गर्न सकिन्छ है। अब यो प्रोपोर्सनालिटीबाट ए अनि टप अफ द माउन्ट एभरेस्टमा कुन लगाउने त जी ड्यासको भ्यालु लगाउने हो। 9.77 है। अब यहाँ जी को भ्यालु छुट्टै आउँछ फेरि। ठिक छ है। अब यति न्युमेरिकल मिलाउन सकिएन भने पनि यतिवाला न्युमेरिकल त बनाउन सकिन्छ। जी ड्यासको भ्यालु अलरेडी दिएको छ, मास अलरेडी दिएको छ, एमजी ड्यास लगाइदियो भने आइहाल्छ है। तर अब अर्को क्वेसन हेरौँ। इफ अ स्प्रिङ ब्यालेन्स विथ द आइरन बल इज रिलिज्ड, वाट रिडिङ डज द स्प्रिङ ब्यालेन्स रेकर्ड एन्ड वाइ पनि भनेर सोधेको छ है। ल हेरौँ। स्प्रिङ ब्यालेन्सलाई हैन आइरन बल त्यसमा झुन्डाइएको छ। यो एक्सपेरिमेन्ट गरे कि गरेन? एक्सपेरिमेन्ट नगरे पनि एक्टिभिटी भनेर त पढेको हुनुपर्छ। एक्टिभिटी भनेर पढेन? पढेको है। एक्सपेरिमेन्टै नगरे पनि एक्सपेरिमेन्ट त गर्नु पर्थ्यो है। बट लेट्स लिभ इट। स्प्रिङ हुन्छ, स्प्रिङमा एउटा सानो यत्रो हैन मेटालिक बल यसरी झुन्डाइएको हुन्छ। अब यिन दुईटालाई एकैचोटि खसाल्दियो भने, स्प्रिङ पनि खसाल्दियो भने सँगसँगै हैन, स्प्रिङ हैन यहाँ स्प्रिङ ब्यालेन्स हो है। स्प्रिङ ब्यालेन्स थाहा छ? स्प्रिङ ब्यालेन्स फोर्सलाई मेजर गर्छ है। त्यो डिभाइस हो। अब त्यो डिभाइस कस्तो उसमा काम गर्छ भन्दाखेरि यहाँ मैले लगाइदिन्छु SPRING स्प्रिङ BALANC। यस्तो किसिमको हुन्छ। यसमा कुनै एउटा उस राख्यो भने चाहिँ, कुनै लोड राख्यो भने चाहिँ है यसले चाहिँ वेट देखाइदिन्छ, फोर्स वेट है, तौल नाप्नलाई उ गरिन्छ। ठिक छ। अब यसमा कसरी हुन्छ भन्दाखेरि अब यो जति तन्किन्छ नि हो त्यति यहाँ रिडिङ आउँछ। यो त त्यति तल जान्छ। यो रातो यहाँ लेभल छ जुन है, यो रातो जुन लेभल छ हैन। खेर छोडौ। यहाँनेरि जुन यो रातो एउटा इन्डिकेसन देखिरहेछ, अब यहाँ जति तन्किन्छ हैन भित्र, अब त्यही अनुसारले यो तल तल जान्छ के। ठिक छ। न्युटनमा पनि छ, त्यो उसमा छ जिएफमा हैन। भने पछाडि त्यो अलिकति पनि तन्किएन भने के भयो त, जिरो रिडिङ देखाउने रहेछ है। अलिकति पनि तन्किएन भने जिरो रिडिङ देखाउँछ, कुनै पनि वेट छैन जस्तो है। अब त्यो बब यहाँ फलामको एउटा ठुलो डल्लो यहाँ झुन्डाउन त झुन्डाएको छ, तर दुवैलाई के गरिदियो त सँगै खसाल्दियो भने रिडिङ के आउँछ त, जिरो आउँछ है। तन्किनको लागि के हुनुपर्छ त भन्दाखेरि यो स्प्रिङ ब्यालेन्सलाई यहाँबाट होल्ड गर्नुपर्छ, समात्नुपर्छ है। कुनै रब्बरलाई तन्काउनु पर्यो भने के गर्नुपर्छ त, रब्बर कहिले तन्काएछ? एउटा यत्रो रबर छ मानौ हैन, यत्रो यो रबरलाई स्ट्रेच गर्न पर्यो भने के गर्नुपर्छ, यताबाट पनि फोर्स लाउनुपर्छ, यताबाट पनि फोर्स लाउनुपर्छ है। एकतिर मात्रै छोपेर मैले यसरी ताने भने यो रबर तन्किन्छ त? तन्किँदैन। दुवैतिर, एकतिर कि त छोप्नु मात्रै पर्यो, यहाँ उतातिर जान नदिनु पर्यो। यताबाट मात्रै मैले फोर्स लगाइदिएँ भने, ल मानौ यता छोपेकै छैन, मैले ए वाला पोइन्टमा मैले छोपेकै छैन हैन, ए वाला पोइन्टमा मैले छोपेकै छैन, बी वाला पोइन्टमा चाहिँ मैले के गरिरहेको छु त, फोर्स लगाएर तानिराखेको छु भने हैन, यो के हुन्छ त, यो पुरै रबर के हुन्छ त, नतन्किकनै के हुन्छ त, यता सर्छ, मुभ गर्छ यता। ठिक छ। तर मैले ए पोइन्टमा छोपे भने मुभ गर्न दिएन, जस्ट मुभ गर्न दिएन, उता जान दिएन भने, छोपेर राखेँ भने
ए पोइन्टमा। बी पोइन्टमा मैले तन्काएँ भने, बी पोइन्टमा मैले फोर्स लगाएँ भने के हुन्छ त, यो ए पोइन्टले त जान दिएन। भन्नुको मतलब यो यता तन्के, मतलब यतातिर फोर्स लगायो उसलाई है, छोप्ने बित्तिकै त्यो फोर्स लागिहाल्यो है। त्यसलाई रिएक्सन फोर्स भन्छ है। यदि कुनै पनि एक्सन फोर्सले त्यसले कुनै काम गर्न सकेन भने हैन, यो फोर्सले त के गर्नु पर्थ्यो, यो रबरलाई उता मुभ गर्नु पर्थ्यो कि पर्दैन, तर मुभ त भएन। मुभ नभइसके पछाडि के बुझ्न पर्यो भन्दाखेरि कुनै पनि बडी किन मुभ हुन्न भन्दाखेरि त्यसको अपोजिटमा पनि के लागिरहेछ त, बराबर फोर्स लागिरहेछ भन्ने कुरा बुझ्नुपर्छ। त्यही बडीमा, यही रबरमा अझै एउटा फोर्स लागिरहेछ, त्यो फोर्स चाहिँ कतातिर धकेलिरहेछ त, यो रबरलाई यतातिर धकेलिरहेछ भन्ने कुरा बुझ्नु पर्यो है। त्यो चाहिँ हामीले ए पोइन्टमा छोपेको ले भइरहेछ, छोपेको कारणले भइरहेछ। ए पोइन्टमा छोपेको थियो हामीले हैन, ए पोइन्टमा त तानेको थिएन नि त। नतान्दा पनि छोप्दा मात्रै के भयो त, रिएक्सन फोर्स आयो, डेभलप भयो आफै। त्यो रबरलाई उता मुभ गर्न दिएन भन्नुको मतलब कुनै एउटा फोर्स भयो यतातिर तान्यो भने मात्रै त यो रबर उता मुभ हुन्न हैन। त्यो बुझेर अनि त्यस पछाडि दुईटा फोर्स यसरी लागेको रहेछन् हैन। अनि बल्ल के हुन्छ त, रबर स्ट्रेच हुन्छ। रबर स्ट्रेच हुनको लागि यसरी दुईतिरै फोर्स लाग्नुपर्छ, नत्र रबर स्ट्रेच हुँदैन। त्यस्तै यहाँ स्प्रिङ ब्यालेन्समा पनि यो स्प्रिङ ब्यालेन्स थियो जुन हैन, यहाँ माथि यसरी नछोपिकनै, यहाँ मैले नछोपिकनै यदि हैन यहाँ तल जेसुकै झुन्डाइदिए पनि यो यसले त तान्छ यसरी, यो हैन, यो गरुङ्गो छ तान्छ हैन। त यहाँ मैले छोपे छैन भने यो के हुन्छ, दुईटै खस्छ तल हैन, दुईटै तल खस्छ, दुईटै मुभ हुन्छ, ठीक छ। तर मैले यहाँ छोपे भने यो खस्न दिएन यसलाई। भन्नुको मतलब के भयो, अटोमेटिक यसमा चाहिँ मैले फोर्स लगाएँ कि लगाएन, त्यो फोर्सले उसलाई खस्न दिइरहेको छैन भन्नुको मतलब माथितिर तानिरहेछ हैन। अब यो दुईटा फोर्स भयो भने बल्ल के हुन्छ त, यहाँको स्प्रिङ स्ट्रेच हुन्छ, तन्किन्छ। तन्किँदाखेरि बल्ल के हुन्छ त, रिडिङ आउँछ। त्यो पहिला अघि 0 मा थियो हैन, अब तन्केर यहाँ तल गयो, मार्किङ 1 मा गयो अथवा 2 मा गयो, बल्ल रिडिङ 0 हुँदैन। बुझ्यौ यो भनेको कुरा बुझिरहेछौ है। अब जति बुझ्न सकिन्छ त्यति बुझौँ हैन। बिस्तारै अब अझै पढ्न त बहुत बाँकी छ। 11 कक्षामा त पुरै लेभलमै पढिन्छ। 11 कक्षामा राम्रोसित अहिलेलाई अलिअलि कन्सेप्ट बसाल्दै गरौँ, बसाल्दै राखौँ है। त्यही कुरालाई मैले यहाँ एक्सप्लेनेसन एन्सर सहित लेखिदिएको छु यहाँ है। धेरै एक्सप्लेन गरेको छैन, पातलो एन्सरमा बनाइदिएको छु, तर मैले बुझाउनु पर्ने कुरा मैले बुझाइसकेँ है। द स्प्रिङ ब्यालेन्स के हुँदैन त, ऊ रेकर्ड्स रिडिङ 0 रिडिङ रेकर्ड गर्छ, बिकज बोथ द स्प्रिङ ब्यालेन्स एन्ड द आइरन बल आर फलिङ एट द सेम रेट। अब दुइटै सँगसँगै खसिरहन् हैन, त्यही भएर एज अ रिजल्ट द स्प्रिङ अफ द स्प्रिङ ब्यालेन्स, जुन स्प्रिङ छ भित्र, स्प्रिङ ब्यालेन्स भित्र त्यो के हुँदैन त, स्ट्रेच हुँदैन, तन्किँदैन। नतन्केको कारणले गर्दाखेरि 0 रिडिङ आएको हो है। अब दुइटै खसे पछाडि कसरी तन्किन्छ त, बुझाउनु पर्ने कुरा मैले बुझाइसकेको छु है। ल अर्को क्वेसन हेरौँ त यहाँ। द मास अफ द सन, यो गर्न सकिन्छ है, बहुत इजी क्वेसन हो यो। सनको मास दिएको छ, अर्थको पनि मास दिएको छ, डिस्टेन्स पनि दिएको छ हैन। अब जी को भ्यालु यही दिएको छ। फोर्स निकाल्न भनेको छ, ग्रेभिटेसनल फोर्स इक्वल टु gm1 * m2 बाई के लगाइदिने, डी स्क्वायर। सबै त दिएको छ त, मास पनि दिएको छ, केजीमै छ ट्याक्कै हैन। डिस्टेन्स बिट्विन देम किलोमिटरमा छ, त्यो किलोमिटरलाई केमा राख्ने, मिटरमा राख्ने, त्यति मात्रै फरक हो। मिटरमा लग्न आउँछ होला है। 10⁸ मा अझै इन्टु 1000 गरिदियो भने कति भयो त, 8, एउटा 0 9 भयो, 10 11 भयो, तीनटा 0 11 भनेपछि 8 लाई 10⁻11 भयो, मिटर भयो हैन। 1.5 * 10⁻11 मिटर भयो। अब क्यालकुलेटर चलाउन त आउँछ होला है, यही फर्मुला लगाउने आइहाल्छ।
गिभन के छ त्यो लेखिदिइहाल्ने। अर्को क्वेसन हेरौँ त, एटमोस्फियर इज प्रेजेन्ट एराउन्ड द सर्फेस अफ द अर्थ बट इट इज नट प्रेजेन्ट एराउन्ड द सर्फेस अफ द मुन, वाइ भनेको छ। किन मुनको सर्फेसमा एटमोस्फियर छैन होला है। त्यसको एन्सर के हो त भन्दाखेरि मुनको ग्राभिटी त्यति धेरै छैन जसले चाहिँ एटमोस्फियरलाई होल्ड गरेर राख्न सकोस्। त्यस कारणले गर्दाखेरि मुनमा छैन एटमोस्फियर, अर्थमा चाहिँ छ है। र यसको एन्सर मैले यहाँ राम्रोसित लेखिदिएको छु, त्यो चाहिँ लेख्नु होला। बिकज द ग्राभिटेसनल पुल अफ द मुन इज नट इनफ छैन टु विथ होल्ड, मतलब होल्ड गरेर राख्नका लागि। त्यहाँ यदि एयर भयो भने पनि, जस्तै एयर मैले लगेँ एउटा एक गुब्बाडा एयर लगेर त्यहाँ खोलिदियो भने पनि त्यो एयर त्यहीँ बसिराख्दैन क्या, त्यो उडेर कहाँ न कहाँ जान्छ, त्यो सर्फेसमै बस्दैन त्यो एयर पनि। अब पहिल्यैदेखि हावा छैन त्यही भएर त्यहाँ हावा हुन सक्दैन भन्ने कुरा आउन सक्छ दिमागमा। तर मैले चाहिँ एक सिलिन्डर ग्यास लगेर त्यहाँ गएर चाहिँ यसरी सर्फेसमा छर्न खोजेँ होइन, त्यो ग्यास त्यहाँ एकछिन पनि टिक्दैन, उडेर माथि उडेर आकाशमा बिलाउँछ, आकाशमा जान्छ, मतलब मुनको सर्फेसभन्दा टाढा जान्छ है। मुनको सर्फेसको वरिपरि पनि रहँदैन, अवे फ्रम द मुन, जहाँ पनि जान सक्छ। त्यो भ्याकुम हो नि त, भ्याकुममा त जता पनि खाली छ भने त्यो जहाँ पनि जान सक्छ। फेरि यो जरुरी पनि छैन कि अवे द मुन नै जानुपर्छ भनेर है, वरिपरि जता पनि जान सक्छ। त्यो भनेको एक ठाउँमा सीमित भएर बस्न सक्दैन मात्रै भन्न खोजेको हो है। र अब यहाँ किन यो गर्न सक्दैन भन्दाखेरि इन्डिभिजुअल एयर मोलिक्युललाई उसले होल्ड गर्न नसकेको हो कि, एउटा मोलिक्युललाई। जस्तै अब मैले एउटा आइसको टुक्रा यत्रो लगेँ भने होइन, आइसको टुक्रालाई त त्यसले तान्छ ग्राभिटीले, मुनको ग्राभिटीले होइन। त्यस्तै आइसको टुक्रा यो भयो होइन, हावा पनि मैले यत्रो लगेको थिएँ नि त, अब यो यत्रो पुरै मास हो नि त यो हावा होइन। 1 केजी हावा लगेको थिएँ नि त मैले, 1 केजी एयर लगेको थिएँ, 2 केजी एयर लगेको थिएँ, मानौँ 5 केजी एयर लगेको थिएँ होइन। 5 केजी एयर लग्दा पनि किन उसले चाहिँ होल्ड गरेर राख्न सकेन त? 5 केजी भनेको त धेरै हो नि त होइन। 1 केजी आइसलाई चाहिँ उसले तानेर राख्ने यहाँ यसरी मुन सर्फेसले 1 केजी आइस, यो आइस भनेको बरफ अथवा जेसुकै होस् होइन, अथवा फलाम भनौँ, उड भनौँ होइन। 1 केजी ल मेटल भने कुनै, त्यो मेटललाई उसले तान्यो, तर 5 केजीको हावालाई उसले तान्न सकिरहेन, उडेर गइरहेछ। यसको कारण के हो भन्दाखेरि ग्राभिटीले एउटा सिङ्गल बडीको रूपमा एयरलाई लिँदैन, मेटललाई लिन्छ एउटा सिङ्गल बडीको रूपमा यसरी है। एयरलाई चाहिँ एउटा सिङ्गल बडीको रूपमा यसरी लिँदैन, ठिक छ। किनभने एयर फ्री हुन्छ, एयरको मोलिक्युलहरू फ्री टु मुभ हुन्छ जता पनि, मेटलमा हुँदैन त्यस्तो। यहाँको यताउति जान पाउँछ, कहीँ जान पाउँछ यसको एटमहरू, मेटलमा भएका एटमहरू कहीँ यताउति निस्केर यताउति जान सक्छन्, सक्दैनन्। यहीँ कम्बाइन भएर एकै ठाउँमा गुजुल्टो सबै एटमहरू के हुन्छ त, एकै ठाउँमा यसरी ढिक्का परेर बसेको हुन्छ। एयरमा त्यस्तो हुँदैन, ढिक्का परेर बस्न सक्दैन, त्यो मोलिक्युल फ्री हुन्छ, जता पनि जान सक्छ त्यो। त्यही भएर फोर्स अफ ग्राभिटी पनि के हो त, एउटा मोलिक्युललाई मात्रै हेर्ने हो। एयरको केसमा फोर्स अफ ग्राभिटी केलाई मात्रै हेर्ने हो त, एउटा मोलिक्युललाई मात्रै हेर्ने हो। एउटा एज अ होल एयरलाई एउटा चाहिँ बडी मान्न मिल्दैन, 5 केजीको बडी एयर भनेर मिल्दैन त्यस्तो, एउटा मोलिक्युललाई मात्रै हेर्ने हो। र एउटा मोलिक्युल भनेको त के हो त, एकदमै नेग्लिजिबल मासको हो कि होइन हो, एकदमै नेग्लिजिबल मासको हो त्यो। इभन द एउटा मेटलको एटम लियो भने पनि त्यो पनि के हो त, मेटलको एटम पनि त्यसले तान्न सक्दैन है। जस्तै मैले एउटा मात्रै एटम लिएँ, मेटलकै लिएँ, एउटा मात्रै एटम लिएँ है भने त्यसले के गर्न सक्दिन, त्यसलाई ग्राभिटीले तान्न सक्दैन। कुरा बुझिन्छ? नेग्लिजिबल हुन्छ फोर्स है।
र एयर मलिक्युलको के हुन्छ त आफैमा एउटा काइनेटिक एनर्जी हुन्छ है जता पनि भाइब्रेट गरिरहेको हुन्छ यताउति मुभ गरिरहेको हुन्छ चुप लाएर थुपुक्क लाएर सेटल डाउन भएर बस्दैन है एयरको त्यो उस हो के है एयरलाई तताए पनि नतताए पनि जति चिसाए पनि हैन एयरको के हुन्छ त भन्दाखेरि अटोमेटिक त्यसको के हुन्छ त मोसन हुन्छ त्यहाँभित्र पार्टिकल्सको मोसन हुन्छ त्यो है केही नगर्दा पनि मोसन हुन्छ के नतताउँदा पनि अरूलाई चाहिँ ततायो भने चाहिँ मोसन आउँछ सोलिड अथवा लिक्विडलाई है पार्टिकलहरुमा मोसन कसरी आउँछ त भन्दाखेरि तताउँदाखेरि आउँछ यिनीहरुलाई नतताइकन पनि नर्मल टेम्परेचर अथवा त्योभन्दा अलिकति चिसो टेम्परेचरमा पनि उनीहरुको के हुन्छ त मोसनै हुन्छ जबसम्म उनीहरु लिक्विफाइड हुँदैनन् अथवा सोलिडिफाइड हुँदैनन् तबसम्म उनीहरु ग्यासमा जबसम्म रहन्छन् ग्यास स्टेटमा तबसम्म उनीहरुको के हुन्छ त काइनेटिक एनर्जी मोसन छ अब लिक्विडमा चेन्ज भए पनि मोसन त हुन्छ तर चाहिँ के हुन्छ त भन्दाखेरि अलिअलि कम हुन्छ पहिलाको तुलनामा ग्यासमा चाहिँ एकदमै हाई हुन्छ काइनेटिक एनर्जी मलिक्युलको त्यही भएर त्यो जता पनि जान सक्छ जता पनि भाग्न सक्छ है र मैले यहाँ लगभग सबै कुराहरु एक्सप्लेन गरिसकेछु छु टु ह्याभ एटमोस्फियर द हेभेनली बडी शुड बी एबल टु पुल इन्डिभिजुअल एयर मोलिक्युल्स है इन्डिभिजुअल एयर मोलिक्युललाई के गर्न सक्नुपर्छ त पुल गरेर राख्न सक्नुपर्छ जुन चाहिँ अर्थले गर्न सक्छ है बट इफ द एयर इज लिक्विडिफाइड गर्यो भने चाहिँ एयरलाई चाहिँ चिस्याएर चाहिँ तरल बनायो भने बन्छ कि बन्दैन बन्छ है जुनै सुकै सब्स्टेन्स सोलिड लिक्विड ग्यास तीनवटा स्टेटमा रहन सक्छ चाहे त्यो मेटल होस् चाहे त्यो जेसुकै होस् है हामीले नर्मल टेम्परेचरमा त एयर देखिरहेछौं हैन त्यो एयर हामीले कस्तो लाग्छ भन्दाखेरि कहिले पनि यो लिक्विड होला र यस्तो चीज त मैले कहिले कल्पनै गर्न सक्दिन भन्ने खालको हुन्छ फलामको मेटल देखिरहेछ फलामको मेटलको ग्यास हुन्छ र भन्ने कुराको कहिले कल्पनै गर्न सकिरहेको हुँदैन है तर हुन्छ है त्यसलाई हाई टेम्परेचरमा तताइदियो भने त्यो फलाम पग्लेर लिक्विड पनि हुन्छ त्यो चाहिँ एकदमै हाई टेम्परेचरमा हुन्छ हैन फलाम पग्लिन्छ लिक्विड हुन्छ त्यसलाई अझै बहुत तताउनु पर्छ त्यो ग्यासमा पनि चेन्ज हुन्छ तर हुन्छ है त्यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ है त यहाँ मैले एयरको कुरा गरे एयरलाई यदि लिक्विड बनाइदियो भने त्यसैले चिस्याएर इन्टु ड्रप्स अब यो ड्रप्स बनाइदियो भने चाहिँ दिस ड्रप्स विल बी इन्फ्लुएन्स्ड बाइ ग्रेभिटी अब त्यो चाहिँ ड्रप्स किनभने एउटा सिंगल बडीको रूपमा काम गर्छ अब है अब यो ड्रप चाहिँ के हुन्छ त ग्रेभिटीले असर गर्छ मुनकै ग्रेभिटीले असर गर्छ यो ड्रप्सलाई हियर द होल ड्रप एक्ट एज सिंगल बडी अब यो एउटा यो ड्रप चाहिँ नि पुरै एउटा सिंगल बडीको रूपमा भयो के अब यसको ग्रेभिटी भनेको यति पुरै बडीको ग्रेभिटी जस्तै भयो के अब हैन ग्रेभिटेशनल फोर्स मुनको ग्रेभिटीले तान्नु भनेको यति एउटा सिंगल बडी मानेर उलाई तान्ने जस्तै हो के while in gas state the single molecule act as single body to be influenced by gravity ग्रेभिटीले असर गर्नुको लागि सिंगल मोलिक्युल नै के हुन्थ्यो त सिंगल बडीको रूपमा हुनु पर्थ्यो हैन लिक्विडमा चाहिँ एउटा ड्रप चाहिँ एउटा सिंगल बडी भयो है त्यही कुरालाई मैले यहाँ मेन्सन गरेको छु यो कुरालाई लेख्नु होला कुरा बुझिन्छ ल न्यूमेरिकल त केही पनि छैन यो सिम्पल फर्मुलाबाट न्यूमेरिकल बनिहाल्छ द मास अफ द जुपिटर दिएको छ रेडियस पनि दिएको छ किलोमिटरमा दिएको छ क्याल्कुलेट द एक्सेलरेशन ड्यू टु ग्रेभिटी अन द सर्फेस अफ द जुपिटर जी कसरी निकाल्ने जी इक्वल टु gm/r² कति सजिलो है निस्किहाल्यो व्हाट विल द वेट अफ द पर्सन 85 kg अब जी आइसक्यो वेट भनेको के हो त फोर्स अफ ग्रेभिटी हो त्यो भनेको mg हो मास कति दिएको छ त 85 kg दिएको छ जी कति आउँछ यहीबाट आइहाल्छ जति आउनु छ आइहाल्छ है तर यहाँ रेडियस चाहिँ किलोमिटरमा छ है त्यो बहुत ख्याल गरेर राख्ने जी को भ्यालु निकाल्ने त्यसपछि वेट पनि आइहाल्यो सजिलो छ नि सजिलो ल अब फास्ट हामी अर्को क्वेशन हेरिहालौं यस्ता क्वेशनमा हामी टाइम वेस्ट नगरौं के छ ल
वाट डु यु अन्डरस्ट्यान्ड बाई वेटलेसनेस ड्यु टु फ्री फल? वेटलेसनेस भनेको के हो है? इट इज द कम्प्लिट एब्सेन्स अफ द सेन्सेसन अफ वेट। सेन्सेसन भनेको के? महसुस है। कम्प्लिट एब्सेन्स, अलिकति पनि वेट छ जस्तो मलाई महसुस भएको छैन। कम्प्लिट एब्सेन्स हुनु पर्यो। इट इज द स्टेट अफ कम्प्लिट एब्सेन्स अफ द सेन्सेसन अफ ग्रेभिटी। ग्रेभिटी नै महसुस नगरेको अवस्थालाई वेटलेसनेस भनिन्छ। अब ड्यु टु फ्री फल भनिरहेछ, ड्युरिङ फ्री फल भनेर लेखिदिने। ड्युरिङ फ्री फल, फ्री फलमा भएको बेलामा हैन वेटलेसनेसलाई हामी वेटलेसनेस ड्यु टु फ्री फल भनिन्छ। कुरा बुझिन्छ? ल द मास अफ द अर्थ इज दिएको छ कति? 6 × 10⁻24 kg। रेडियस पनि दिएको छ यहाँ, किलोमिटरमा दिएको भए पनि। वाट विल बी द एक्सेलरेसन ड्यु टु ग्रेभिटी हैन, एट अ डिस्टेन्स अफ यति भनेको छ है। भने पछाडि त फर्मुला लगाइदिने फेरि। के हो फर्मुला हैन? एक्सेलरेसन ड्यु टु ग्रेभिटीको g = gm/, अब यहाँ हाइट पनि दिएको छ, d² हो खासमा हाम्रो फर्मुला, डिस्टेन्स बिट्विन द सेन्टर्स हैन। d भनेको के भयो? यहाँ r मात्रै भएन, यहाँ d भनेको r + h पनि हुने भयो, टोटल डिस्टेन्स हुनु पर्यो हैन। r मा r को भ्यालु राख्ने हैन, किलोमिटरमा छ मिटरमा लाग्ने। पहिला यो दुईटा जोड दिने, जोडेर कति आउँछ त? 64 + 36 100 आउँछ होला। दुईटा जिरो अलरेडी छ। किलोमिटरलाई मिटरमा लाग्ने, फेरि एउटा दुईटा तीनटा जिरो हटायो, स्क्वायर गरिदिने। स्क्वायर गर्ने बित्तिकैको जतिवटा जिरो छ डबल हुन्छ। 1 2 3 4 5 6 7 7 दूना 14 10⁻14 है। यो न्युमेरिकल त गर्न सकिन्छ होला है। यो म यसमा टाइम वेस्ट गरिन। गर्न सक्ने कुराहरू गरौँ, गर्न नसक्ने कुराहरू म भनिदिन्छु। इन द फिगर, पहिला फिगरमा हेर्ने है। के भनेको छ? 45 kg 45 kg भनेको छ। ए र बी छ, 50 मिटर अबभ छ, यही दिएको छ है। यसको जी, यो यसको जी भन्नुको मतलब यो चाहिँ के हो त? मुन हो, यो चाहिँ के हो त? बी वाला चाहिँ अर्थ हो है। टु आइडेन्टिकल मेटल बल्स, ए भनेको मेटल बल हो, बी भनेको पनि मेटल बल हो। अर्थ भनेको यहाँ छ हैन, सर्फेस यहाँनिर तलनिर रहेछन् के सर्फेस त यहाँनिर, ठिक छ। Having equal masses are being dropped towards the surface of the moon and the earth हैन। अब answer the following question. If both the metal balls are released simultaneously, which one does the strike the ground faster? So with calculation भनेको छ है। क्यालकुलेसन गर्न सकिएला, सकिन र? न्युमेरिकल गरे जस्तै त हो नि हैन। एउटै हाइटबाट उनीहरूलाई ड्रप गराइएको छ, हाइट दिएको छैन, ए दिएको छ 50 मिटर हैन। एक्सेलरेसन ड्यु टु ग्रेभिटी पनि दिएको छ, जी को भ्यालु निकाल्न सकिएला है। टाइम अफ फ्लाइट यसरी निकाल्ने हो फर्मुलाले है। यदि मानौ त्यहाँ न हाइट दिएको छ है, यहाँ मानौ हाइट दिएको छैन, यो यहाँ फिगरमा चाहिँ के दिएको छैन? यो हाइट दिएको छैन हैन। अनि यहाँ जी पनि दिएको छैन। जस्ट यत्तिकै क्वेसन सोधिदियो कि कुनमा चाहिँ चाँडो खस्छ, मुन चन्द्रमा चाँडो खस्छ कि मुनमा पृथ्वीमा चाँडो खस्छ भनेर क्वेसन सोधिदियो। अनि सो विथ क्यालकुलेसन पनि भनिदियो, ठिक छ। सो विथ क्यालकुलेसन पनि भनिदियो भने केले गर्ने है। यदि सो विथ क्यालकुलेसन पनि भनेको छैन भने पनि हामीले चाहिँ यसरी फर्मुला देखाएर गर्नुपर्छ। त्यो भनेको यति चाहिँ गर्नुपर्छ है, यति चाहिँ गर्नुपर्छ। जस्तै टाइम अफ फ्लाइट टिई भयो हैन, यो फर्मुला। अनि यसमा चाहिँ जीई भनेको एक्सेलरेसन ड्यु टु ग्रेभिटी अर्थ सर्फेस मुन सर्फेस, कुन ठुलो छ? अर्थ सर्फेसको ठुलो छ। अर्थ सर्फेसको जी ठुलो भइसके पछाडि टी कसको ठुलो हुन्छ त? मुनको ठुलो हुन्छ, किनभने तल छ नि त, यहाँ जी तल छ। यहाँ हेरौँ त, टी र जी को रिलेसनमा हेरौँ त कहाँ छ। ल हेरौँ, यहाँ टी यहाँ छ माथि हैन, जी यहाँ तल छ। अन्डररुट भयो नि, स्क्वायर भयो नि, जेसुकै होस्, हामीलाई केही मतलब छैन। टी र जी को छन् त तल र माथि छन् यसरी इक्वल टु भन्दा यी। त्यस पछाडि के आउने भयो त? जी धेरै भयो भने टी थोरै हुन्छ भन्ने कुरा यहाँ थाहा भइसक्यो
है GE इज ग्रेटर देन GM देयरफोर TE इज लेस देन TM। नत्र भने भ्यालु पुट गरिदिने है। भ्यालु कसरी पुट गर्ने, जी को भ्यालु आफै राखिदिने 4 हैन, 4 को अंडर रुट भनेको 2 आइहाल्छ। अब यहाँ राखिदिने कति 2 राखिदिने अथवा 1 राखिदिने, GM थोरै राखिदिने 1 राखिदिने, अंडर रुट 1 भनेको 1 नै आउँछ है। अब यहाँ माथि के हुन्छ त अंडर रुट 2h/1 हैन, यताको TM र यताको TE चाहिँ अंडर रुट 2h/2 आउँछ। भन्नुको मतलब कुन ठुलो भयो कुन सानो भयो, कुन TM ठुलो भयो कि TE ठुलो भयो, TM ठुलो भयो नि हैन। यहाँ डिवाइड बाइ 1 मात्रै छ, अंडर रुट 2h छ। यहाँ चाहिँ 2h को आधा डिवाइड बाइ 2 भनेको आधी, अंडर रुट 2h लाई डिवाइड बाइ 2 भनेको आधी। भनेपछि यसरी पनि हामीले अड्कल गरेर पनि गर्न सकिन्छ है, यदि कन्फ्युजन भयो भने एक्ज्याक्ट भ्यालु नराखिकनै। ल यसरी गर्ने एन्सर लेखिदिएको छु मैले है, एन्सर लेखिदिएको छु। अब यहाँ त पुरै क्याल्कुलेसन गरेर देखाउनु पर्यो। क्याल्कुलेसन गर्न सकिन्छ होला कि सकिँदैन, सकिन्छ। h को ठाउँमा 50 मिटर राख्ने, g को ठाउँमा त्यहाँ राखिदिने है। टाइम अफ TE र TM को भ्यालु आइहाल्छ, त्यहीबाट थाहा भइहाल्छ कुन चाँडो खस्छ कुन ढिलो खस्छ है। A person lift 60 kg on the surface of the earth. How much mass can he lift on the surface of the moon? Magnitude of force. त्यसको एन्सर पनि यहाँ मैले लेखिदिएको छु। ल हेरौँ, फोर्स ही क्यान एप्लाई अन अर्थ विल बी इक्वल टु द फोर्स ही क्यान एप्लाई अन मुन। किनभने उसको जाँगर भनेको के हो त, एउटै हो। अर्थमा जति जाँगर छ मुनमा गएपछि पनि त्यति नै जाँगर हुन्छ हैन। उसले बल लगाउने भनेको त्यति नै बल लगाउँछ, त्यसले घटी बढी बल लगाउँदैन। त्यसले अर्थमा पनि त्यही बल लगाउँछ, तर मुनमा पनि त्यही बल लगाउँछ। तर अर्थमा त्यही बल लगाएर कति मास उठाउन सकिन्छ, मुनमा त्यही बल लगाएर कति मास उठाउन सकिन्छ त, त्यो भनेको mg हैन। बल लगाएर उठाउने भनेको, फोर्स लगाएर उठाउने भनेको केलाई उठाउने त, mg लाई उठाउने हो। mg बराबरको फोर्स दिने हो उठाउनको लागि हैन। mg बराबरको फोर्स दिने हो भने अर्थमा के हुन्छ त, m इन्टु g अफ अर्थ हुन्छ। मुनमा के हुन्छ त, m इन्टु g अफ मुन हैन। अब g अफ अर्थ चाहिँ धेरै छ, 9.8 छ। g अफ मुन, ग्राभिटी अफ मुन, एक्सेलरेसन ड्यु टु ग्राभिटी अफ मुन चाहिँ थोरै छ, 1.66। त्यो कारणले गर्दाखेरि यहाँ मास 60 हुँदाखेरि m2 कति हुनुपर्छ त, m2 इक्वल टु 60 इन्टु 9.8/1.6, त्यो भनेको 354 केजी गर्न सकिन्छ। 354 केजी उठाउन सक्छ त्यसले मुनमा है। सो ही क्यान लिफ्ट 354.21 केजी अन द मुन सर्फेस भनेर लेख्ने। ल च्याप्टर 1 को हामीले सकिसक्यौँ, द एन्ड गरिसक्यौँ हामीले है। तीसरी भइसक्यो यहाँ। ल अहिलेलाई हामी यति गरौँ, धेरै नगरौँ। अब हामी चाहिँ अर्को भिडियोमा प्रेसरबाट सुरु गर्छौँ, च्याप्टर 2 युनिट 2 है। अहिलेलाई हामी जाउँ, बिदा मागौँ। हस्त, धन्यवाद, नमस्ते।